हेलो एभ्रिवन, तपाईँहरू सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पलसरी म्याथमेटिक्स मेन्सुरेसन भित्रको एउटा इम्पोर्टेन्ट टपिक, एउटा इम्पोर्टेन्ट च्याप्टर कोनका बारेमा हामी डिस्कस गर्नेछौँ। यस क्लासमा हामीले कोनका बारेमा सकेसम्म धेरै जानकारीहरू, धेरै कुराहरू सिक्ने प्रयास गर्नेछौँ। कोन भनेको के हो, यो कोन भन्ने टपिकको एक्सर्साइजभित्र हामीले कस्ता कस्ता क्वेसन्सहरू, कस्ता कस्ता फर्मुलाहरू युज गर्नुपर्छ र त्यो फर्मुला कसरी बन्छ भन्ने कुराहरू थोरै आइडिया लिनेछौँ, अनि त्यसपछि मात्रै हामीले एक्सर्साइजलाई अगाडि बढाउनेछौँ है। अब ढिला नगरिकन हामी आजको यो क्लासलाई कन्टिन्यू गरौँ है त। सो यहाँनिर मैले एउटा कोनको फिगर बनाएको छु, जुन तपाईँहरूले देखिरहनु भएको छ। एउटा कोन छ भाइ बहिनी, यो कोन चाहिँ हाम्रो यो आइसक्रिम कोनहरू जस्तै, अनि बर्थडे क्यापहरू जस्तै, अनि हाम्रो यो डिभाइडरहरू हुन्छ बाटोको बिचमा, तीहरू सबै यो कोनिकल सेपमा हुन्छ, कोनको सेपमा हुन्छ भाइ बहिनी हो है। अब यहाँनिर यो कोन एउटा नर्मल कोन हो भाइ बहिनी हो, यो पिरामिडको जस्तै स्ट्रक्चर हुन्छ, जहाँ चाहिँ एउटा बेस भयो, बेसबाट त्यो पिरामिडमा चाहिँ फेसेसहरू के हुन्छ भने एउटा पोइन्टमा गएर भेट हुन्छ भने, यसमा चाहिँ यो कर्भ पार्टहरू चाहिँ यो सर्कुलर बेस, यो फ्ल्याट सर्फेसबाट चाहिँ घट्दै न्यारो हुँदै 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 आएर एउटा पोइन्टमा भेट हुन्छ, यस्तो स्ट्रक्चरलाई हामीले कोन भन्दछौँ। अब यो कोनको यो टपमोस्ट पोइन्ट जस्तै पिरामिडमा थियो, त्यहाँनिर हामीले त्यो पोइन्टलाई हामीले के भनेका थियौँ त भन्दा एपेक्स भनेको थियौँ, यो पनि एपेक्स हो। र यो कोनको वरिपरि सबैतिर कर्भ सर्फेस हुन्छ, र यहाँ बेसमा चाहिँ के हुन्छ त भन्दा भाइ बहिनी हो, यो बेसमा चाहिँ फ्ल्याट सर्फेस हुन्छ, जुन चाहिँ सर्कलको सेपमा हुन्छ। कस्तो सेपमा हुन्छ अरे भाइ बहिनी हो, सर्कलको सेपमा हुन्छ। भनेपछि बेसमा हुने प्लेन फिगर चाहिँ के भयो त भाइ बहिनी हो, सर्कल हुने भयो। प्लेनमा भएको जुन यो फिगर छ नि भाइ बहिनी हो, फ्ल्याट फिगर चाहिँ यो चाहिँ सर्कल हुने भयो। यहाँनिर हेर्दाखेरि सर्कल जस्तो देखिया छैन, यो थ्री डाइमेन्सनल फिगर हो, हामीले भुइँमा राख्या जस्तो एउटा स्ट्रक्चर बनाएको हो है त। सो तल हेर्दाखेरि चाहिँ यसरी उचालेर माथि हेर्ने हो भने यो चाहिँ तल चाहिँ हाम्रो के बनाए हुन्छ, सर्कल बनाए हुन्छ। सर्कल हुन्छ भने भाइ बहिनी हो, सर्कलको सेन्टरदेखि यहाँ सर्कमफेरेन्ससम्म यसलाई यहाँनिर रेडियस पनि भन्छौँ, रेडियस पनि हुन्छ। यो जुन लाइनले सर्कल बनाउँछ नि भाइ बहिनी हो, जुन लाइनले सर्कल बनाउँछ त्यसलाई सर्कमफेरेन्स भन्छ। भनेपछि यो लाइन जुन हामीले देखिरहेछौँ यसलाई चाहिँ हामीले के भन्ने हो त भन्दा सर्कमफेरेन्स भन्ने हो है भाइ बहिनी हो। सर्कम एफइआरइएनसी सर्कमफेरेन्स अफ सर्कल अथवा पेरिमिटर भनेर पनि भन्छौँ। यो त्यो लाइन हो जसले बेसमा भएको सर्कलको स्ट्रक्चरलाई, त्यो फ्ल्याट सर्फेसलाई रिप्रेजेन्ट गर्छ। भनेपछि यहाँनिर यो तल सर्कल हो भने फ्ल्याट बेसमा सर्कलको सेन्टरदेखि सर्कमफेरेन्ससम्म यता यता जता गए पनि यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो त भन्दा भाइ बहिनी हो, रेडियस भन्नु पऱ्यो आर है त। अनि यहाँदेखि यहाँसम्म चाहिँ पुरैलाई चाहिँ हामीले डायमिटर भन्छौँ। डायमिटर भनेको चाहिँ के भने त्यस्तो लाइन हो जुन चाहिँ सर्कलको सेन्टरबाटै जान्छ र सेन्टरबाटै पास हुने र सर्कमफेरेन्सको दुइटै एन्डमा छुने लाइनलाई चाहिँ हामीले डायमिटर भन्छौँ। डायमिटरमा दुईवटा रेडियस फिट हुन्छ, सेन्टरभन्दा यताको एउटा रेडियस, अर्को एउटा रेडियस, भनेको डायमिटर भनेको डबल अफ रेडियस पनि हुँदो रहेछ भाइ बहिनी हो। डायमिटर दियो अनि रेडियस निकाल्नु भन्यो भने हजुरहरूले के गर्न सक्नुहुन्छ, टूलाई यता ल्याएर डिभाइड टू गरिदिनु भयो भने रेडियस निकाल्न सकिन्छ। रेडियसको बारेमा हामीले धेरै कुरा जान्न जरुरी छ। अनि भाइ बहिनी हो, यसमा यो सर्कमफेरेन्स भइहाल्यो, यो लाइन चाहिँ, अनि यो रेडियस भइहाल्यो। अब बेसमा भएको फिगर के रहेछ त भाइ बहिनी हो, बेसमा भएको फिगर चाहिँ के रहेछ, सर्कल रहेछ। हामीले अब यो एउटा थ्री डाइमेन्सनल फिगर हो, यसमा हामीले यो कोनको भोल्युमको कुरा गर्छौँ, कोनको अनि त्यसपछि एरिया अफ बेसको कुरा गर्छौँ, टोटल सर्फेस एरियाको कुरा गर्छौँ, अनि ल्याटरल सर्फेस एरिया भनेर पिरामिडमा पढेको, यसमा ल्याटरल भनेको फ्ल्याट सर्फेसहरू छैन वरिपरि भाइ बहिनी हो, फ्ल्याट सर्फेसहरू छैन वरिपरि, यसमा चाहिँ के छ त भन्दा कर्भ सर्फेस छ, यसरी घुमेको एरियाहरू छ, त्यसलाई चाहिँ हामीले यालेसे न भनेर अब सियासे भन्नेवाला छौँ, कर्भ सर्फेस एरिया वरिपरिको एरिया भन्नेवाला छौँ भाइ बहिनी हो, यसरी बुझौँ। अनि यहाँनिर अहिले सेन्टरदेखि सर्कमफेरेन्स अफ द बेससम्मको लाइनलाई हामीले के भन्यो त भन्दा रेडियस भन्यो, त्यो रेडियस नै हो है त। अनि यहाँनिर एउटा
लाइन जुन हुन्छ नि, यदि एपेक्स देखि सर्कल को सेंटर सम्म एउटा परपेंडिकुलर लाइन आउँछ भने, परपेंडिकुलर लाइन आउँछ भने यसलाई चाहिँ भर्टिकल हाइट भनेर भन्छ है भाई बहिनी। के भन्छ रे यसलाई? भर्टिकल हाइट भन्छ यसलाई चाहिँ। हामीले एच पनि एच ले पनि रिप्रेजेन्ट गर्छौं। अनि पिरामिड मा जस्तै सर्कल को सर्कमफेरेंस देखि यहीबाट हुन्छ भन्ने छैन, यहाँबाट पनि हुन सक्छ, यहाँबाट पनि हुन सक्छ। एउटा साइड प्रॉपर साइड हामीले 3D फिगर मा बोर्ड मा चाहिँ यताबाट देख्छौं। यो हाइट जुन छ नि यो त सिधा होइन नि त, 90 डिग्री को हाइट होइन नि त, यो त छड्के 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 भन्दै जाने हाइट हो। यो सर्कल को के रे कोन को सर्कमफेरेंस को कुनै एन्ड देखि एपेक्स सम्म जाने लाइन लाई चाहिँ हामीले के भन्ने हो त भन्दा स्लान्ट हाइट भन्ने हो। यसलाई चाहिँ के भन्ने रे भाई बहिनी हो? स्लान्ट हाइट। यो चाहिँ हाम्रो के भयो? स्लान्ट हाइट भयो। यी चाहिँ तीनटा प्यारामिटर्सहरु भए, यी चाहिँ तीनटा प्यारामिटर्सहरु भए भाई बहिनी हो सर्कल ए सरी कोन को है त। म यहाँ बेस को कुरा गर्दै थिए, बेस को कुरा अब गरिहाल्छु म। यो तीनवटा प्यारामिटर्सहरु छुट्टाइ दिएको मैले, भर्टिकल हाइट जुन चाहिँ सेन्टर अफ द बेस, यो सेन्टर अफ द बेस हो, सेन्टर अफ द बेस देखि एपेक्स सम्म जान्छ। यो कोन को अब स्पेशल नाम छ भाई बहिनी हो, यो कोन को स्पेशल नाम के हो भने राइट सर्कुलर कोन पनि भन्छ। के भन्छ रे? राइट सर्कुलर कोन भन्छ। किनभने राइट भनेको 90 डिग्री भन्ने बुझ्नु पर्छ। एउटा त्यो भर्टिकल हाइटले सेन्टरमा 90 डिग्री बनाउँछ है त। अर्को एउटा अब्लिक कोन, कोनको अर्को टाइप छ एउटा अब्लिक कोन, यहाँनिर चाहिँ सेन्टरमा नबनाएर अर्को साइडतिर 90 डिग्री बनाइराखेको हुन्छ है कोन, त त्यो पनि कोनकै सेपमा छ। अब यसमा धेरै कुरा नगरौँ, पहिला यो बेस हो भने बेसको एरिया पनि त हुन्छ, एरिया अफ बेस। एरिया अफ बेस को फर्मुला के हुने भयो त भन्दा सर्कल को एरिया निकाल्ने फर्मुला जे हो एरिया अफ बेस को पनि त्यही हो। अनि सर्कमफेरेंस, यो पुरै लाइन, यो पुरै लाइन सर्कल, जसले सर्कल बनाएको छ, जसले सर्कल बनाएको छ त्यो लाइन को पुरै लेंथ भनेको सर्कमफेरेंस। सर्कम एफ आर एन सी सर्कमफेरेंस अफ बेस भनेको 2 पाई आर। यिनीहरू फर्मुलाहरू एकदमै जान्न जरुरी छ भाइ बहिनी हो। कहिले हामीलाई क्वेसन्सहरु सोल्भ गर्दाखेरि रेडियस कम्पलसरी हुन्छ, कहिले काही क्वेसनमा रेडियसहरु दिदैन, रेडियस नदिएर चाहिँ यसरी दिएर हामीले झुकाउन खोजिराखे हुन्छ, एरिया अफ बेस दिन्छ सर्कमफेरेंस दिन्छ। एरिया अफ बेस दियोस् अथवा सर्कमफेरेंस दियोस्, जेसुकै दियोस्, यसरी जेसुकै दिदा पनि हामीले त्यहाँबाट निकाल्न सक्ने भ्यालु भनेको रेडियस सजिलै निस्किन्छ। जहाँ चाहिँ यहाँ पाई को भ्यालु हाम्रो जहिले पनि अब त्यो थाहा पाउनु पर्छ, 22/7। कसरी, किन 22/7, यसको कुरा म अहिले गर्दिनँ है त। यिनीहरूको कुरा चाहिँ पहिल्यै जानिसकेको हुनुपर्ने अवस्था हो यो चाहिँ, फर्मुलाहरू चाहिँ है त, एरिया अफ बेस र सर्कमफेरेंस। यो कुरा आयो। अब यसमा अर्को कुरा के हो त भन्दा भाइ बहिनी हो, यो तिनवटाको रिलेसन, जस्तो एल एच र आरको रिलेसनको पनि कुरा गरिहालौँ। कसको रिलेसन अरे? एल एच आर, एल एच आरको रिलेसन के होला त? अहिले मैले यसलाई सेन्टर ओ माने, यसलाई पी माने, यसलाई क्यू माने भने ओपिक्यू एउटा राइट एङ्गल ट्रिङ्गल हो, ओपिक्यू एउटा राइट एङ्गल ट्रिङ्गल हो भाइ बहिनी हो। यो एलएचआरको रिलेसन किन जरुरी छ? जसै जसै हामीले पिरामिडमा धेरैभन्दा धेरै क्वेसन्सहरू सल्भ गऱ्यौँ, त्यहाँ पनि हामीले यी तिनवटा प्यारामिटर्सहरू थिए पिरामिडको, त्यहाँमध्ये कुनै दुईवटाको भ्याल्यु थाहा छ हामीलाई, स्लान्ट हाइट थाहा छ, पर्पेन्डिकुलर हाइट थाहा छ, रेडियस निकाल भन्यो भने यो रिलेसन चाहिन्छ। यो रिलेसन निकाल्नको लागि हामीलाई हेल्प गर्ने कसले हो त भन्दा यो यसरी फर्म भएको राइट एङ्गल ट्रेङ्गलले है। राइट एङ्गल ट्रेङ्गल किन भन्यो? एउटा एङ्गल 90 डिग्री छ, राइट एङ्गल ट्रेङ्गलमा हुन्छ कि पी स्क्वायर इजिकल टु एच स्क्वायर प्लस ए सरी पी स्क्वायर इजिकल टु एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हो। राइट एङ्गल ट्रेङ्गलको लागि यो पाइथागोरस थ्योरम हो। यो एच भनेको त हाइपोटेनस हो कि होइन? हाइपोटेनस कहाँ हुन्छ? 90 डिग्रीको अपोजिटमा हुन्छ। यो कोनको लागि हाइपोटेनस के भयो? एल स्क्वायर भयो। पर्पेन्डिकुलर त योलाई र यसलाई जलाइ मान्दा पनि हुन्छ, पर्पेन्डिकुलर भने एच स्क्वायर भयो अनि बेस भने आर स्क्वायर भयो। भनेपछि एल एच आरको रिलेसन के रहेछ त भन्दा एल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस आर स्क्वायर। सर यहाँ चाहिँ एच अगाडि यहाँ पछाडि, यो एच भनेको राइट एङ्गल ट्रेङ्गलको लागि हाइपोटेनस हो, यो त हाम्रो हाइट मात्रै हो, हाइपोटेनस हाम्रो एल छ है त। एल स्क्वायर इक्वल टु एल स्क्वायर इक्वल टु एच स्क्वायर प्लस आर स्क्वायर, दिस इज गोइङ टु बी द भेरी इम्पोर्टेन्ट फर अस वाइल सल्भिङ द क्वेसन भाइ बहिनी हो। यो त रिलेसन आयो। अब यहाँ चाहिँ एल, यो रिलेसन किन चाहियो त भन्दा जस्तो आर रेडियस थाहा छ, अनि त्यसपछि हामीलाई यो के अरे यल थाहा, एच हाइट थाहा छ, अब स्लान्ट हाइट निकाल भन्यो भने त यो चाहियो नि त। स्लान्ट हाइट पनि हाम्रो सिएससी निकाल्ने बेलामा चाहिन्छ है त। एरिया अफ बेस थाहा भयो हामीलाई, अनि त्यसपछि
एरिया अफ बेस था भो, सर्कमफेरेंस अफ द बेस पनि था भो। अब हामीले यसको वरिपरिको एरिया सीएसए को कुरा गरौँ, कर्व सर्फेस एरिया है। त कर्व सर्फेस को एरिया कसरी निकाल्ने भने नि, पहिला हामीले त्यो कर्व सर्फेस एरिया निकाल्नु भन्दा पहिला यसलाई एउटा नेट बनाऊँ, यसको नेट बनाऊँ। भनेको एउटा यो पेपरको कोन छ, यो कोनलाई चाहिँ हामीले यहाँबाट काट्दिउँ, यसरी हामीले के गरिदिउँ, काट्दिउँ। त्यो काटियो भने कुन सेपमा आउँछ भने भाइ बहिनी हो नि, त्यो काटियो भने चाहिँ हाम्रो जुन सेप बन्छ त्यो चाहिँ हाम्रो यस्तो सेपमा आउँछ है, यस्तो सेपमा आउँछ। अब यसलाई चाहिँ हामीले यसरी जोइन गरिदिने हो भने चाहिँ यो चाहिँ के बन्छ त भन्दा कोन बन्छ। यो जुन छ नि भाइ बहिनी, यो सेप चाहिँ हाम्रो जस्तो यो सर्कल छ नि, एउटा सर्कलमा हामीले पढ्नुपर्छ यो कुराहरू, यो एउटा रेडियस, यो एउटा रेडियस। हाम्रो यसरी हामीले यसलाई काटिदियो भने नि, यसलाई काट्यो भने नि यो यो यति पार्टलाई चाहिँ यो यो पिज्जाको एउटा पिस जस्तो छ, यसलाई चाहिँ हामीले सेक्टर भन्छौँ कि, यसलाई चाहिँ के भन्छौँ हामीले सेक्टर भन्छौँ। यो सेक्टर जस्तो देखियो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दा भाइ बहिनी हो, अब यो चाहिँ यसलाई बिचबाट यसरी मैले काट्दिएँ एउटा साइड है, एउटा साइड समातेर काट्दिएँ भने यो सेपमा निस्किन्छ। अनि यो सेपमा निस्किसकेपछि अब यसलाई चाहिँ हामीले उयो गर्दाखेरि स्लान्ट हाइटको काम चाहिँ कसले गर्छ यसमा, यसैले जोइन गरेपछि यो यो लाइनहरू चाहिँ स्लान्ट हाइट भयो है, यिनीहरू चाहिँ के भयो, स्लान्ट हाइट भयो। अनि यसमा चाहिँ यसरी मैले जोइन गरेर कोन बनाउने भने यो लाइनले के को काम गर्छ, सर्कमफेरेन्सको काम गर्छ है, गर्दैन। यो लाइन सबैले सर्कमफेरेन्सको काम गर्छ, सबैले के गर्छ, सर्कमफेरेन्सको काम गर्छ। यसलाई जोइन गर्दा जोइन गर्दाखेरि ठ्याक्कै बन्ने कोन हो, कोनको सर्कमफेरेन्सको काम यसले गर्यो। भनेपछि यसको टोटल लेन्थ कति छ अहिले हाम्रो लागि भन्दा 2πr नै हो, किनभने यसको लेन्थ सर्कमफेरेन्स को लेन्थ त 2πr हो नि त, हामीलाई थाहा छ कि छैन भन्नुहोस् त। अब यो थाहा पाइरहँदाखेरि अब हामीले चाहिँ यो सेक्टरलाई कसो गर्नुपर्छ भने भाइ बहिनी हो, यसरी काट्दिन पर्छ, यसरी एउटा इक्वेल सेपहरूमा काट्नुपर्छ। ओके, इक्वेल सेपहरूमा हामीले अब काटिदिन पऱ्यो। ल कतिवटा सेपमा गरिदिउँ, चारवटा सेपमा गरिदिन्छु म अहिलेको लागि चाहिँ है त, इक्वेल चारवटा सेप, एउटा चारवटा कि कतिवटा गरौँ, एउटा सेप यो भयो, एउटा एउटा यो, ओके दुईवटा, तिनवटा, अनि त्यस ओके चारवटा पार्ट भइगयो, त अलिकति यो सानो सानो भयो के अरे, अलिकति पाँचवटा मिलाएर हुँदैन, इभन नम्बर चाहिँ गर्नुपर्छ। ल फेरि पनि चारवटा होइन, पाँच छवटै गर्नुपर्ने भयो। ओके वान टू थ्री फोर फाइभ, अब अझै वान मोर पार्ट। मैले यो सेक्टरलाई चाहिँ कतिवटा इक्वल पार्ट्समा डिभाइड गरेँ त, सपोज अहिलेभन्दा कतिवटा इक्वल पार्ट्समा, सपोज छवटा इक्वल पार्ट्समा डिभाइड गरेँ है। अब यो छवटा डिभाइड गरेर काट्दिने, यसलाई चाहिँ यसलाई के गर्ने भाइ बहिनी हो, काट्दिने। यो काटेर चाहिँ के गरौँ भने नि, यो काटेको यो पार्टलाई चाहिँ, यो पार्टलाई चाहिँ जुन छ नि यसरी छड्के छ, यसलाई सिधा बनाएर यसलाई चाहिँ यसरी राख्दिउँ है, यसलाई यसरी राख्दिउँ, अनि अर्को पार्ट निकालेर माथिबाट राख्दिउँ। ल यो चाहिँ छुट्टै कलर युज गरौँ, यो चाहिँ यसरी माथिबाट राख्दिउँ, अर्को चाहिँ है यसरी राख्दिउँ, यहाँ फिट भयो। अनि अर्कोलाई चाहिँ फेरि तलबाट यसरी मिलाएर ओके यसरी राख्दिउँ, अनि यताबाट अर्को मिल्छ माथिबाट, अनि माथिबाट अर्को मिल्छ, चारवटा पार्ट भयो। अनि यसपछि अर्को एउटा पार्टलाई तलबाट फेरि यसरी सेट गरिदिउँ, यसरी टिपेर यसरी यहाँ राखिदिउँ है, यसरी यहाँनिर राखिदिएपछि अब पाँचौँ छैटौँ पार्टलाई चाहिँ माथिबाट फेरि यसरी मिलाएर राखिदिउँ है। सिक्सवटा पार्टलाई मैले के बनाएँ त भन्दा यसरी मिलाएर राखिदिएँ। अब हेर्नुहोस् त यहाँनिर, अब जादु हेरौँ है त भाइ बहिनी हो, यसरी मैले छवटा इक्वल पार्ट्सहरूलाई यसरी एलाइनमेन्ट गरेर टक्क तिनवटा पार्टलाई, एउटा पार्ट यसरी, एउटा पार्ट यसरी, एउटा पार्ट यसरी, एउटा पार्ट यसरी, एउटा पार्ट यसरी तलबाट, एउटा पार्ट माथिबाट, यस्तो बेलामा एउटा तलबाट माथितिर फर्काएर राखेकोहरूलाई चाहिँ मैले यसरी कलर गरिदिएँ। ल यहाँ हेर्नुहोस् है त एकछिन, यसरी अब कोन हाम्रो एउटा के को सेपमा गयो त भन्दा एउटा रेक्टेङ्गुलर सेप जस्तोमा गयो है त। रेक्टेङ्गुलर सेपको एरिया के हो त भन्दा लेन्थ इन्टु ब्रेथ हो, लेन्थ एरिया निकाल्ने फर्मुला के हो, लेन्थ इन्टु ब्रेथ हो भाइ बहिनी हो। भनेपछि अहिलेको लागि यो लाइनहरू जुन थियो नि, यी लाइनहरू त हाम्रो लागि स्लान्ट हाइट हुन्,
यी लाइनहरू के हुन्? स्लान्ट हाइट हुन् हाम्रो लागि है, यो लाइनहरू त स्लान्ट हाइट हो नि त, यहाँ हेर्नुहोस् त छड्के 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 गएको छ, उल्टो र सुल्टो मिलाएर राख्दाखेरि त ठ्याक्कै यो अब त रेक्टेङ्गुलरको सेपमा आयो, तर यो चाहिँ किन हो? स्लान्ट हाइट हो हाम्रो, के हो नै हो यो स्लान्ट हाइट हो। यो पुरै लेन्थ कति थियो? 2 पाइआर थियो, 2 पाइआर थियो, हो कि होइन? अब 3 तल 3 माथि भयो भनेपछि यो पुरै सर्कमफेरेन्स चाहिँ कति कति भयो त भन्दा आधी तल छ आधी माथि छ, भनेपछि एउटा चाहिँ के भयो त भन्दा पाइआर भयो सरी, एउटा चाहिँ के भयो तलको ले यो यति चाहिँ कति भयो पाइआर मात्रै भयो, 2 होइन पाइआर मात्रै, यताको पाइआर अनि यता पाइआर छ, आधी त यता छ नि त, 6 पार्टमध्ये 3 पार्ट माथिबाट हालेको छ कर्व, यो सर्कुलर पार्ट सर्कमफेरेन्सको पार्ट 3 तल छ, भनेपछि अहिलेको लागि यो रेक्टेङ्गुलर सेप भयो, लेन्थको काम कसले गर्यो? यसले गर्यो, ब्रेथको काम कसले गर्यो? यसले गर्यो। यसरी जोइन गर्दाखेरि यो 6 पार्टले एउटा कोन बनाउँथ्यो, वरिपरिको कर्व पार्ट बनाउँथ्यो, भनेपछि यसमा चाहिँ अब सिएसए भनेकै कर्भ सर्फेस एरिया हो, कर्भ पार्टको एरिया जुन हाम्रो कति आउँदो रहेछ त भन्दा भाइ बहिनी हो, अब यहाँ हेर्नुहोस् है त, यसलाई मैले बेन्ड गरेँ भने कर्भ बन्छ कि बन्दैन? कोन बन्छ नि त, हो कि होइन? अब त्यो कोन बन्दाखेरि कर्भ सर्फेस भयो, अब त्यसको एरिया कति त भन्दा यी वरिपरिको त्यो सेक्टरको पार्टलाई मैले यसरी एलाइनमेन्ट गरेर राखिदिनु भने एरिया लेन्थ इन्टु ब्रेथ, भनेको लेन्थ भनेको पाइआर छ, ब्रेथ भनेको एल छ, पाइआरएल भनेको हाम्रो सिएसए भयो, पाइआरएल भनेको हाम्रो के भयो त भन्दा सिएसए भयो, लेन्थ अफ दिस रेक्टेङ्गल अनि ब्रेथ, लेन्थ ब्रेथ है। यसमा चाहिँ अब मैले यहाँ लेखि नै सकेको छु, सिएसए निकाल्ने फर्मुला के भयो अरे भाइ बहिनी हो, सिएसए निकाल्ने फर्मुला भन्यो पाइआरएल। यो कसरी चाहिँ बन्दो रहेछ भने हामीले प्र्याक्टिकल्ली यो कुराहरू गरेर हेर्दा हुन्छ भाइ बहिनी हो है, यसलाई चाहिँ पहिला कोनलाई काटेर यो सेक्टरको सेपमा बनाउने, यसलाई पनि इक्वल इभन नम्बरको सेपमा काट्नु र तल र माथि यसरी एरेन्ज गरेर राख्यो भने यो ठ्याक्कै रेक्टेङ्गुलर सेपमा बन्छ है, रेक्टेङ्गुलर सेप बन्छ, जसमा चाहिँ यो जुन छ नि, यो जुन लाइनले आफ्टर जोइनिङ दिस 2 पार्ट, यो जुन तलको यो लाइन हुन्छ नि, यो चाहिँ सर्कमफेरेन्स भन्छ के, सर्कमफेरेन्स भन्छ, सर्कमफेरेन्स 2 पाइआर हो। अब यो काटेर तिनवटा पार्ट, तिनवटा इक्वल पार्टहरूलाई काटेर यसरी जोइन गरेपछि त 2 पाइआरमध्ये एउटा पाइआर तल एउटा पाइआर माथि हुने भयो, यो चाहिँ स्लान्ट टाइट नै भयो। अब यो रेक्टेङ्गुलर सेपमा छ भने लेन्थ एरिया निकाल्ने फर्मुला लेन्थ इन्टु ब्रेथ हो सिएसए आइगो। अब यसैको आधारमा टिएसए निकाल्नु भने के त भन्दा पिरामिडमा हामीले पढाएछौँ वरिपरिको यालएसए अथवा सिएसए जे छ त्यो भइहाल्यो, यो प्लस अनि त्यसपछि एरिया अफ बेस, बेस कतिवटा छ यसमा? एउटै मात्रै बेस छ, माथि त पोइन्ट छ, पोइन्ट त एउटा पोजिसन मात्रै हो है, त्यसको लेन्थ ब्रेथ हाइट केही पनि हुँदैन, भनेपछि अब यो एरिया अफ बेस जोड्नु पऱ्यो टिएसए निकाल्नको लागि, टिएसए निकाल्नको लागि यसमा चाहिँ कर्भ सर्फेस छ, त्यही भएर सिएसए प्लस एरिया अफ बेस, एउटा मात्रै बेस छ त्यो भएनले यो एरिया अफ बेस भयो है, अनि त्यसपछि त्यो भनेको के हो पाइआर स्क्वायर। अब कतिजनाले फर्मुला यत्तिकै मात्र लेख्नुहुन्छ पाइआर आर प्लस एल लेख्नुहुन्छ, यो भनेको के हो त पाइआर इन्टु आर पाइआर स्क्वायर हो, पाइआर इन्टु एल पाइआर एल हो, यो भनेको सिएसए यो भनेको एरिया अफ बेस, कुरा त उही हो होइन, याद गर्न सजिलो हुन्छ भनेर यो लेख्नुहुन्छ। कन्सेप्ट वाइजमा जाँदाखेरि यो भयो फर्मुला, यो दुइटाबाट पाइआर कमन आउँदाखेरि पाइआर कमन आउँदाखेरि एल प्लस आर आयो, एल प्लस आर भन्नु र आर प्लस एल भन्नु कुरा के हो एउटै हो, यो भयो हाम्रो टिएसए भयो, टिएसए भयो। अनि एउटा कुरा छ अब अर्को कुरा चाहिँ के त भन्दा यसमा भोल्युमको कुरा भयो, अब चाहिँ के अरे भाइ बहिनी हो भोल्युम, भोल्युमको लागि हामीले पिरामिडमा के गरेका थियौँ त भन्दा हामीले एउटा स्क्वायर बेस प्रिजम लिएको थियौँ, बेस के थियो स्क्वायर बेस पिरामिडको भोल्युम निकाल्दाखेरि हामीले स्क्वायर बेस प्रिजममा त्यो एउटा फिट गर्यौँ। अब यसमा चाहिँ यो कोनको भोल्युम भनेको हामीले निकाल्नको लागि सजिलो एउटा आइडिया के गरौँ भने नि, एउटा स्क्वायर बेस स्क्वायर होइन, यहाँ चाहिँ सर्कुलर बेस हामीले एउटा प्रिजम लियौँ, के लियौँ अरे भाइ बहिनी हो सर्कुलर बेस प्रिजम। यसरी सर्कुलर बेस प्रिजम लिँदाखेरि यो त के भइहाल्यो त भन्दा भाइ बहिनी हो हाम्रो यो त सिलिन्डर भयो, सिलिन्डर त अहिलेसम्म पढिसकेको छैन तर यो त प्रिजम हो नि त, किनभने अपोजिट साइड के छ इक्वल छ। अब प्रिजमको लागि जहिले पनि ए भोल्युमको निकाल्ने फर्मुला भनेको एरिया अफ बेस इन्टु हाइट हो, र सपोज यसको हाइट याद छ है, यसको हाइट याद छ, एरिया अफ बेस सर्कल छ, सर्कल छ बेसमा, एरिया अफ बेस के भइहाल्यो पाइआर स्क्वायर भइहाल्यो, हो कि होइन भन्नुहोस् त। त्यसो भए यो सिलिन्डरको एरिया भोल्युम के भयो त भन्दा भोल्युम चाहिँ पाइआर स्क्वायर याच भयो, यो भोल्युम अफ सिलिन्डर हो। तर हामीले सिलिन्डर त निकाल्न खोजेको होइन नि त, सिलिन्डर निकाल्न खोजेको होइन, हामीले निकाल्न खोजेको के हो त भन्दा एरिया भोल्युम अफ कोन हो। अब कोन के हुन्छ भन्दा माथि एउटै पोइन्टमा आएर भेटिन्छ तल सर्कुलर बेसदेखि, भनेपछि यहाँ जोइन भयो होला सपोज, भनेपछि अब यसमा चाहिँ यो चाहिँ हाम्रो कोन भयो, हाइट यहाँ बाहिरबाट दिन्छ, बाहिरबाट दिनु र भित्रबाट दिनु कुरा एउटै हो, यो 5 हो नि, यो नि 5 सेन्टिमिटरै हो। अब यो कोनको एरिया चाहिँ के हुन्छ अनि भाइ बहिनी हो, यो कोनको एरिया चाहिँ के हुन्छ भने नि, यो एउटा सिलिन्डरमा फिट गर्ने हो भने
छ कि एउटा सिलिन्डरमा फिट गर्दाखेरि भनेको यो सिलिन्डरको भोल्युममा चाहिँ अब यो सिलिन्डरको भोल्युमलाई तीन भागमा बाँड्ने हो भने इक्वेली थ्री भागमा बाँड्ने हो भने एउटा कोनको एरिया आउँछ पुरै सिलिन्डरलाई पुरै सिलिन्डरको एउटा भागलाई कति भागमा बाँड्ने थ्री भागमा बाँड्ने वान अनि एउटा लिने हो भने त्यो चाहिँ तिन भागको एक भाग लिने हो भने सिलिन्डरलाई तिन भागमा यसरी बाँडेर एक भाग लिने हो भने चाहिँ हाम्रो के बन्छ त भन्दा नि यसको भोल्युम चाहिँ अलि सेप फेरि त्यस्तो नदेखिएला त्यो आफ्नो ठाउँमा छ अहिले चाहिँ त्यो कुरा त्यसरी डिटेलमा उ नगरौँ जस एउटा सिम्बोलिकल्ली त्यो कुरा गर्दाखेरि हाम्रो यो प्र्याक्टिकल्ली पनि प्रुभ हुन्छ हुने कुरा हो है अहिले यो सिम्पली यहाँ देखिन्छ तिनवटा सेक्सन देखिन्छ त्यसैलाई मानिदिनु होला अहिलेको लागि चाहिँ फेरि यो कुरामा एक्युरेसी अहिले हामीले प्र्याक्टिकल्ली गरेर देखाउने कुरा छैन यहाँनिर जस यसरी सिलिन्डरको भोल्युमलाई कसको भोल्युमलाई सिलिन्डरको भोल्युमलाई तिनवटा इक्वल भागमा बाँडेर एउटा पार्ट लिने हो भने त्यो चाहिँ के भन्छ त भन्दा सिलिन्डरको भोल्युम भनेको पाई आर स्क्वायर हो त्यहाँमध्ये एउटा भाग लिने कतिवटामा डिभाइड गरेर तिनवटामा डिभाइड गरेर भन्यो भने त्यो चाहिँ भोल्युम अफ कोन निस्किन्छ भाइ बहिनी हो भनेपछि भोल्युम अफ कोनको फर्मुला के भयो त अब भन्दा भोल्युम अफ कोनको फर्मुला चाहिँ 1/3 पाई आर स्क्वायर एच भयो है त पाई आर स्क्वायर एच मात्रै चाहिँ पाई आर स्क्वायर एच मात्रै चाहिँ सिलिन्डरको हो अनि यहाँनिर चाहिँ कोनको के भयो 1/3 पाई आर स्क्वायर एच द भोल्युम अफ कोन इज 1/3 पाई आर स्क्वायर एच हामीले अब यसमा धेरै कुरा गर्नुपर्ने कुरा केही पनि छैन भाइ बहिनी हो अनि यहाँ एरिया बेस पाई आर स्क्वायर सर्कमफेरेन्स 2πr स्क्वायर हुँदाखेरि एरिया स्क्वायर अगाडि आउँदाखेरि सर्कमफेरेन्स है कुरा त्यति नै हो अनि यो एलएचआरको रिलेसन अनि सिएसएको कुरा हामीले यहाँनिर गऱ्यौँ जहाँसम्म लाग्छ अलिकति बुझिन्छ होला अनि त्यसपछि भोल्युमको कुरा टिएसएको त भइनैहाल्यो है सो यसरी यो फर्मुलाहरूलाई चाहिँ एकचोटि रिभाइज गर्नु होला अब अर्को क्लासमा हामी एक्सर्साइजका क्वेसन्सहरू सल्भ गर्नेछौँ है त यसमा गर्नैपर्ने एउटा कुरा छुटेछ भाइ बहिनी हो जस्तो हुन त हामीले पछि पनि पढ्छौँ त्यो कम्बाइन्ड सोलिडमा जस्तो एउटा कोन छ यहाँनिर भाइ बहिनी हो यो कोनमा अर्को कोन यतापट्टि पछ अर्को कोन चाहिँ के भयो त भन्दा यहाँनिर आएर ओभरल्याप भयो है यस्तो खालको क्वेसनहरू चाहिँ कम्बाइन्ड सोलिडमा हुन्छ हुन चाहिँ ल रेडियस सेम छ अब स्लान्ट हाइटहरू फरक हुनसक्ने कुरा भए पर्पेन्डिकुलर हाइटहरू फरक हुनसक्ने कुरा भए न स्लान्ट हाइट याल नै छ अनि पर्पेन्डिकुलर हाइटहरू चाहिँ के छ त भन्दा यिनीहरूको पर्पेन्डिकुलर हाइट पनि के नै छ सेम नै छ यो ओहो याच यो पनि के नै मानौँ त भन्दा यच नै मानौँ है त यहाँ दुईवटा कोइन कम्बाइन छ भने यति बेला यिनीहरूको सिएसएका फर्मुलाहरू के हुन्छन् टिएसएका फर्मुलाहरू के हुन्छन् भोल्युमका फर्मुलाहरू के हुन्छन् है यो कुरा के बुझ्नुहोस् भने नि हामीले डिफ्रेन्ट टाइपको फिगरहरू होस् या सेम टाइपको फिगरहरू होस् सेम मेजरमेन्टले अथवा डिफ्रेन्ट मेजरमेन्टले यसरी कम्बाइन गर्दैछौँ भने सिएसए र भोल्युम निकाल्ने बेलामा तिनै फिगरका सिएसएका फर्मुलाहरू र भोल्युमका फर्मुलाहरू जोडिदिने जस्तो यो कोनको सिएसए निकाल्ने फर्मुला के हो पाईआरएल अनि चाहिँ यो कोनको पनि त के हो पाईआरएल नै हो त होइन र यसरी 2πrl बन्न जान्छ भाइ बहिनी हो 2πrl भयो भने यो कुरा के भइहाल्यो त भन्दा हजुरहरूको सिएसए निस्किहाल्यो दुइटै फिगरका सिएसएहरूलाई जोड्ने जस्तो अब यसमा रेडियस त फरक हुनसक्ने कुरा भएन बेस एउटैमा आएर टाँसेको छ अब यहाँ स्लान्ट हाइट यसको फरक छ अरे यल वान र यल टू भयो भने त्यति बेला के गर्ने पाईआर यल वान प्लस पाईआर यल टू जस हामीले कन्सेप्ट के बुझ्यौँ भने दुईवटैका सिएसएहरूलाई जोडिदियो भने सिएसए आइ नै हाल्छ टिएसए निकाल्नको लागि पनि हामीले पहिला सिएसएका एरियाहरूलाई जोड्नुपर्छ पाईआर एल वान प्लस पाईआर एल टू यो एल वान र एल टू किन लेखिरहेको छु भने स्लान्ट हाइटहरू डिफ्रेन्ट भयो भने मात्रै स्लान्ट हाइटहरू डिफ्रेन्ट भयो भने मात्रै है त होइन भने त यो सिधै यो भइहाल्यो दुईवटा पाईआरएल भइहाल्यो होइन एउटाको पाईआरएल अर्को पाईआरएल अनि यो सिएसए जोडियो टिएसए भनेको सिएसए प्लस एरिया अफ बेस हो तर यहाँ एरिया अफ बेस चाहिँ दुईवटाहरू एकअर्कासँग ओभरल्याप भएर बसेका छन् भनेपछि हामीले दुईवटा कोनहरूलाई एक ठाउँमा राखेपछि भिजिबल बेस हुँदैन भनेपछि यदि बेस खाली छैन भने जहिले पनि के बुझ्नु होला भने सिएसएको र टिएसएको फर्मुला बराबर हुन्छ अनि भोल्युम निकाल्नको लागि पनि दुईवटाका भोल्युमहरूलाई जोडिदिनुहोस् है त 1/3 पाईआर स्क्वायर एच 1/3 पाईआर स्क्वायर एच कतिवटा 3 पाईआर स्क्वायर एच भयो दुईवटा 1/3 कतिवटा 1/3 पाईआर स्क्वायर एच दुईवटा 1/3 पाईआर स्क्वायर एच अथवा 3/3 एलसिएम लिँदा पनि यहाँ 2/3 आउँछ 2 × 2 2/3 भन्दा पनि हुन्छ है भाइ बहिनी हो अनि यहाँ हाइटै फरक छ यहाँ एच वान एच टू हाइट फरक छ भने यहाँ एच वान यहाँ चाहिँ एच टू गरिदिने द्याट्स इट भ्याल्यु राख्ने सल्भ गर्ने है त यहाँ कुनै स्पेसिफिक फर्मुलाहरू हुन त कसैले यहाँनिर फेरि के पनि गर्नुहुन्छ भने
यसमा पनि पाई आर कमन लिने, पाई आर कमन लिने अनि त्यसपछि एल वन प्लस एल टू गर्नुहुन्छ। यो कसरी बन्यो भन्ने हामीलाई थाहा हुँदैन, जस यो कुराहरू हजुरहरूले गर्नुपर्छ है त। अनि यहाँ पनि कमन वान बाई थ्री पाई आर स्क्वायर कमन आउँछ, अनि अनि एच वान र एच टू फरक फरक छ भने, दुईवटा डिफ्रेन्ट हाइट छ भने एच वान प्लस एच टू यसरी लेखिदिनु भएको हुन्छ। भनेपछि बुझ्नु पऱ्यो मेन कुरा चाहिँ, भोल्युम निकाल्ने बेलामा सेपरेटली फर्मुला त थाहा हुनु पऱ्यो, दुईवटाका भोल्युमका फर्मुलाहरूलाई जोडिदिनु भयो भने कुरा बन्छ है त। सो यसरी हामीले कम्बाइन्ड सोलिडका अथवा कम्बाइन्ड यो कोनहरूको कुरा गऱ्यौँ। अब यहाँनिर यो कुरा चाहिँ सायद यो पहिलो एक्सर्साइजमा छैन पनि होला, हामीसँग एउटा अर्को एक्सर्साइज छ जुन यसपछि पढ्छौँ, कम्बाइन्ड सोलिड भन्ने। त्यो कम्बाइन्ड सोलिडमा चाहिँ यी सबै कुराहरू, सिलिन्डर, स्पेयर, हेमिस्फियर, कोन अनि सबै यो कुराहरू चाहिँ आउँछ भाइ बहिनी हो। त्यसको लागि चाहिँ हामी अब केही समय वेट गर्न पऱ्यो अनि हामी अर्को क्लासेसहरूमा कुरा गर्नेछौँ। अब भने हाम्रो अर्को क्लास यसको एक्सर्साइजसँग, यसको भन्दा पनि कोनको एक्सर्साइजसँग रिलेटेड हुनेछ।